NepalNews.com. News from Nepal, as it happens. आज डिसेम्बर 10 तारिक अर्थात 63औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। यस दिवसका अवसरमा राष्ट्रिय मानव अधिकार आयोग लगायत यस क्षेत्रमा कार्यरत विभिन्न संघ संस्थाहरूले बिहान राजधानीमा मानव अधिकारको संरक्षण र समर्थनका लागि दबावमूलक र चेतनामूलक कार्यक्रमको आयोजना गरेका छन्। राजधानीमा बिहान आयोजित वृहत र्यालीपछि कोण सभामा बोल्दै मानव अधिकार आयोगका अध्यक्ष केदारनाथ उपाध्यायले मानव अधिकार संरक्षण र सम्वर्धनमा राज्य उत्तरदायी हुन नसकेको भन्दै त्यसका लागि जिम्मेवार बनाउन दबाब दिन आजको दिवस महत्त्वपूर्ण हुने बताउनुभयो। जुन किसिमको मानव अधिकार हनन र यो सरकारबाट मानव अधिकारका मुद्दाहरूमा जुन चाहिँ नि किसिमको चाहिँ नि यो उत्तरदायित्व निर्वाह गर्न नसकेको स्थिति छ, त्यसप्रति चाहिँ नि एकजुट भएर हामीले चाहिँ नि सरकारको ध्यान आकर्षित गर्ने यो अभियान जो आजको कार्यक्रम छ। सो अवसरमा बोल्दै अधिकार कर्मीहरूले राज्य र राजनैतिक दलहरू मानव अधिकारको संरक्षणमा उदासीन हुँदै गएको भन्दै त्यसका लागि दबाब दिनका लागि सबै अधिकार कर्मीहरू एक ठाउँमा उभिनु पर्नेमा जोड दिनुभएको थियो। उहाँले मुलुकमा बढ्दो दण्डहीनताका कारण पीडितहरूले न्याय पाउन नसकिरहेको बेला न्यायका लागि पीडितहरूद्वारा सञ्चालित सबै प्रकारका विरोध कार्यक्रमहरूप्रति ऐक्यबद्धता जनाउने दिन पनि भएको दावी गर्नुभयो। दिवसका अवसरमा भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली भद्रकाली सुन्धारा न्यू रोड हुँदै बसन्तपुरमा पुगी टुङ्गिएको थियो। र्यालीमा विभिन्न संघ संस्थाका प्रतिनिधिहरू अधिकार कर्मीहरू सुरक्षा कर्मी विद्यार्थी पत्रकार वकिल प्राध्यापक लगायत विभिन्न क्षेत्रबाट सहभागिता रहेको थियो। राष्ट्रसङ्घले विश्वका सबै नागरिकहरूको अधिकार हनन नहोस् भन्ने उद्देश्यका साथ सन् 1948 मानव अधिकारको विश्वव्यापी घोषणापछि यो दिवस मनाउन थालिएको हो। विश्व मानव अधिकार दिवसका अवसरमा आयोजित वृहत र्याली सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.